नमस्कार, कार्यक्रम सप्तरङ्गी अपडेटमा यहाँहरूलाई स्वागत छ। म दिनेश पाण्डे। हामी प्रत्येक हप्ताको आइतबार साँझ 7:15 देखि 8 बजेसम्म कार्यक्रम सप्तरङ्गी अपडेट लिएर आउने गर्छौँ। तपाईँ हामीलाई सप्तरङ्गी एचडी टेलिभिजनको माध्यमबाट टेलिभिजन सेटमा देशभर तथा सामाजिक सञ्जाल तथा युट्युबमा सप्तरङ्गी एचडी टेलिभिजन सब्सक्राइब गरेर विश्वभर हेर्न सक्नुहुन्छ। हामी समसामयिक विषयवस्तुहरूमा आधारित रहेर प्रत्येक हप्ताको आइतबार करिब आधी घण्टा एपदेखि 45 मिनटको समय तपाईँको माझमा आउने गर्छौँ। र आज हामी कृषिको विषयवस्तुलाई समावेश गरेर यो कृषकहरूका समस्याहरूलाई समावेश गर्ने तरिकाले यो कार्यक्रम तयार गर्दैछौँ। यो कृषिमा नेपाल सरकारले अहिले कृषिमै लगानी गर्ने भनिरहेका बेलामा खास वास्तविक किसानहरूले ती अनुदान पाइरहेका छन् कि छैनन्, बजार व्यवस्थापनको कस्तो समस्या छ र ती नयाँ आउने कृषकहरूले के गर्नुपर्छ अथवा पहिला कृषि पेसामा अँगालिरहेका ती कृषकहरूलाई कतिको सहजता छ, सफल कृषक कसरी बनिरहेका छन्, स्थानीय सरकार, तीन तहको सरकार हुँदा त्यो स्थानीय सरकारले यो कृषि पेसामा कृषकहरूलाई प्रोत्साहित गर्नको लागि के कस्ता कामहरू गरिरहेको छ लगायतका विषयवस्तुहरूमा आधारित रहेर कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ। र सबैभन्दा पहिला यही कृषि पेसाको लागि तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपाल एक कृषि प्रधान देश हो। कृषिबाट नै देशको विकास तथा उन्नति हुने भन्दै सरकारले पनि कृषिलाई प्राथमिकता दिँदै कृषिमा लगानी गरिरहेको छ। विदेश पलायन भइरहेका युवालाई आफ्नै स्वदेशमा रोकेर काम गर्ने वातावरण मिलाउँदै रोजगारीका अवसरहरू सिर्जना गर्ने र व्यावसायिक कृषि पेसामा आकर्षित तथा प्रेरित गर्ने भन्दै सरकारले विभिन्न कार्यक्रमहरू ल्याउनुका साथै धेरै मात्रामा अनुदान पनि दिने गरेको छ। विदेश पलायन हुने अथवा अन्यत्र लाग्ने होडबाजी चलिरहेको तर व्यावसायिक कृषि पेसा नअपनाउँदा अझै पनि छिमेकी देशहरू तथा विदेशबाट ठुलो मात्रामा फलफुल तथा तरकारीहरू आयात हुने गर्छ। लकडाउनकै अवधिमा मात्र हेर्ने हो भने भैरवा भन्सारबाट मात्रै नेपालमा 62.5 करोडको आयात भएको छ। अहिलेको अवस्थामा प्रशस्तै स्रोत र साधनहरू हुँदाहुँदै पनि व्यावसायिक कृषि पेसा नअँगाल्नाले दाङ जिल्लामा मात्रै 33,500 हेक्टर सरकारी जमिन बाँझो रहेको छ। सरकारले व्यावसायिक कृषि पेसामा लाग्नेलाई अनुदान दिने गरे पनि वास्तविक सामान्य लेखपढ गर्न नसक्ने किसानले यसबाट प्रत्यक्ष लाभान्वित हुन नसकेको र अनुदान लिने प्रक्रिया मिलाउँदै लेखापढीमै अनुदान बापत आउने धेरै रकम सकिने र यसको प्रक्रिया नै निकै झन्झटिलो भएको, पहुँच हुने र पहुँचको आधारमा अनुदान लिने परिपाटीले गर्दा उल्लेखनीय रूपमा धेरैजना व्यावसायिक कृषि पेसामा आकर्षित हुन सकेका छैनन्। साथै बिचौलियाका कारण उत्पादन गर्ने कृषकले सस्तो मूल्य पाउने र उपभोक्तासँग पुग्दासम्म निकै महँगो हुने कारणले उत्पादन गर्ने कृषक र उपभोग गर्ने उपभोक्ता समेत प्रत्यक्ष मारमा परेका छन्। बजार व्यवस्थापन तथा सहज रूपमा वास्तविक किसानको हातमा अनुदान पुग्ने परिपाटीको सिर्जना गरेमा व्यावसायिक कृषि पेसामा धेरै सङ्ख्यामा लाग्ने र कृषिबाट नै छिटोभन्दा छिटो द्रुत गतिमा देश विकास तथा समृद्धिको बाटोमा लम्किने देखिन्छ। यिनै विषयवस्तुहरूमा कुरा गर्नको लागि जिल्ला सहकारी सङ्घ दाङका उपाध्यक्ष तथा कृषक अञ्जन पौडेलसँग गरिएको विशेष कुराकानी हेर्नुहोस् अबको क्रममा। अनि तपाईँ यो कृषि पेसामा लाग्नुभएको समय अवधि कति भयो? अब म यो पेसामा लागेको त अब कृषिमा चाहिँ लागेको भने त अब जन्मदेखि लागियो, तर व्यावसायिक रूपमा कृषिमा लागेको भने ठ्याक्कै अहिले 1 वर्ष भयो। अनि अहिले तपाईँले यो कति क्षेत्रफल जग्गामा यो कृषि फर्म लगायत अरू फर्महरू लगायत यो कृषि सञ्चालन गरिराख्नु भएको छ? अहिले मेरो तत्काल तरकारी नै उत्पादन भइरहेको कृषि फर्म चाहिँ ठ्याक्कै भन्दाखेरि अहिले 3 बिघामा छ। तर यो अब एक्सपान्ड हुने क्रममा छ। अब एक्सपान्ड भयो भने 7 बिघामा पुग्छ। अब के यो धान काटिसकेपछि 7 बिघामा मैले सुरु गर्छु। अब यो कृषि मात्र गर्नुभएको छ, अरू अन्य फर्महरू के सञ्चालन गर्नुभएको छ? मेरो अर्को पोल्ट्री फर्म छ। अहिले मसँग 3500 कुखुरा छन्। त्यो मध्येमा 2000 जति ग्रोइङ चल्लाहरू छ। अब त्यो 1 महिनापछि त्यसले अन्डा दिन सुरु गर्छ भने अहिले 1500 जति मेरो लेइङ अन्डा दिइरहेको चल्ला छ, कुखुराहरू छन्। र त्यो यतातिर पोल्ट्री व्यवसाय छ, त्योसँग अब एक किसिमले यो व्यावसायिक तरकारी खेती एकअर्कामा जोडिँदो रहेछ। त्यहाँ पोल्ट्री फर्मबाट निस्किने बाई प्रोडक्टहरू, मलहरू कृषिमा प्रयोग हुँदो रहेछ
र त्यसले गर्दाखेरि यो कृषि कार्यक्रमलाई पनि सँगसँगै लैजाऊ भनेर मैले दुईटालाई अहिले सँगसँगै जोडेर अगाडि बढाएको छु। नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर विशी। यहाँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर विशी। यहाँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। जस्तै यो पोल्ट्री फार्म पनि सञ्चालन गरिरहनु भएको रहेछ र सँगसँगै यो कृषि पनि गरिरहनु भएको रहेछ र यो सबै क्षेत्रफलमा यसरी यो सञ्चालन गरिरहँदा कति जति लगानीबाट सुरु गर्नुभयो होला तपाईँले कृषि? अब मेरो सुरुवातमा त गइहाल्यो, लगभग 8 लाख जति मेरो यो तरकारी खेतीमा गएको छ। र योमा सबभन्दा बेसी केमा जाँदो रहेछ भनेपछि जुन यो बाँसको ठेङ्ग्राहरू देख्नु भएको छ तपाईँले, यो गाडेको, यो बाँसमा म्याक्सिमम् पैसा जाँदो रहेछ। र यो बाँस त किन्न त्यति महँगो छैन, 200 रुपियाँ 300 रुपियाँमा एउटा बाँसको घना आइहाल्छ। तर यसलाई काट्ने, यसलाई फोड्ने, चिर्ने र यसलाई तिखार्ने गर्दाखेरि र यसलाई गाड्ने समेत लाएर खर्च म्याक्सिमम् हुँदो रहेछ। त्यसरी हेर्दाखेरि अब योमा ज्यालामा मात्रै त मैले 3 लाखभन्दा बढी खर्च गरेँ यो बाँसको कटिङमा। त्यसपछि बाँस किन्नु पऱ्यो, ढुवानी गर्नु पऱ्यो, बिउहरू किन्नु पऱ्यो, त्यसपछि मजदुरीहरूलाई ज्याला दिनु पऱ्यो। त्यो गर्दाखेरि यो तरकारीतिर मेरो करिब 8 लाख रुपियाँले लगानी लागिसकेको छ भने पोल्ट्री फार्मतिर पनि लगभग 30 देखि 35 लाखको हारेर मेरो लगानी छ अहिले। र यत्रो ठुलो लगानी गरेर यसरी उत्पादन गरिरहँदा तपाईँले यो बजार व्यवस्थापनमा, बजारमा कस्तो छ मार्केट, सामान सजिलैसँग जाने अथवा बजार व्यवस्थापन सजिलो कस्तो छ? यसो भनेर बजारको सवालमा कुरो गर्दाखेरि नेपालको कन्टेस्टमा हाम्रो सम्पूर्ण रूपमा हेर्ने हो भने हामी ज्यादै ठगिएका छौँ। बजारको मानेमा कुरा गर्ने हो भने किन भन्नुहुन्छ भने अहिले हामी यो लकडाउनको बेलाको मात्रै म तपाईँलाई सानो उदाहरण दिन्छु। लकडाउनको बेलामा हामीले यहाँ 10 रुपियाँ किलो करेला बेच्न बाध्य भयौँ र 10 रुपियाँ किलो सिमी बोडीहरू बेच्न हामीले पर्यो। तर यही लकडाउनको अवधिमा जब कि विदेशबाट केही पनि सामान आउँदैन भन्दै पनि यही भैरवाको नाकाबाट मात्रै 62.5 करोडको तरकारी मात्रै आयात गर्यो नेपालको सरकारले। भनिसकेपछि एकातिर कृषिलाई प्राथमिकता दिने, कृषिमा अनुदानहरू छोड्ने, कृषिमा विभिन्न किसिमका योजनाहरू सरकारले बनाउने, अर्कोतिर फेरि अब विदेशी चिजहरू जो आफ्नो देशमा उत्पादन भइरहेको छ त्योभन्दा पनि विदेशी चिजमा बढी लालायत हुने र त्यसलाई आयात गर्न बढी प्राथमिकता दिने त्यो चलन छ। र यहाँको हाम्रो बिक्री के छ भन्नुहुन्छ भने जहाँ पनि यो क्षेत्रमा पनि बिचौलियाहरूको ठुलो चलखेल छ। अब हामी बिचौलियासँग नजोडिएर हाम्रो उपाय नै छैन, किनभने हामीसँग फुटकर किन्न सक्ने, हामीले त्यो किसिमको बजारमा हाम्रो पहुँच हुन सक्दैन। हामी उत्पादनतिर ध्यान दिने कि बिक्रीतिर ध्यान दिने, त्यसकारण हामी किसानहरू बिक्रीतिर ध्यान दिन सक्दैनौँ। र त्यसले गर्दाखेरि हामी उत्पादनमा जोडिँदै र बिक्री गर्नुपर्ने अवस्था भएको हुनाले बिचौलियालाई नपकडेर नहुने भएको। तर बिचौलियालाई अलि ठुलो मार्जिन खाने चलन छ यहाँ। अहिले पनि मार्केटमा बजारमा हेर्नु भने उपभोक्ताले यही सिमी, मैले अहिले उत्पादन सबभन्दा धेरै उत्पादन मेरो सिमी भइरहेछ, यही सिमी तपाईँको बजारमा उपभोक्ताले यही घोराईको मार्केटमा 80 रुपियाँ किलो हालेर किनिराखेको छ भने हामी 40 रुपियाँ किलो दिइरहेछौँ बिचौलियालाई। उसले 40 रुपियाँ किलोमा हामीसँग उठाइराखेको अवस्था छ। र त्यो हेर्दाखेरि 40 रुपियाँ त कसले खायो भन्दाखेरि हामी मेहनत गर्नेले पनि पाएनौँ, उपभोक्ता त्यसै बढी मूल्य चुकाउनु बाध्य भयो। र खायो कसले भने जो चाहिँ बजारमा एउटा सटर खोलेर बसेको छ उसैले नै बिचको जति हामीले प्राप्त गरेका छौँ मूल्य त्यति नै उसले पनि पाइरहेछ। नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर विशी। यहाँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी।
अनुभवी डेन्टल सर्जन BDS KUSMS डाक्टर रश्मिता बस्नेतद्वारा दाँत गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू दाँत गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था, लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि न्यू डाइनामिक डेन्टल क्लिनिक, न्यू रोड घोराई दाङ, गणेश फिल्म हलको पारिपट्टि। मोबाइल 9829981553। नोट: कोभिड-19 मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ। नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर बिसी। यहाँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन HD। यो कोरोना महामारीको बेलामा त्यसै त बजार व्यवस्थापन राम्रोसँग नभइरहेको भन्नुभयो र यो कोरोना महामारीको अवस्थामा तपाईँहरू यो कृषि फर्महरू सञ्चालन गर्ने यस्तो कृषकहरू सबैलाई समग्रमा के कस्ता समस्याहरू परिरहेछन्, के कस्ता समस्याहरू परे, के होइन, सबभन्दा ठुलो समस्या त हाम्रो उत्पादन बारीमा नै सड्यो। पहिलो समस्या त हामीलाई यो लकडाउन जुन गर्यो सरकारले, लकडाउनको बेलामा पनि किन विदेशबाट आयात गर्ने? फेरि यो दाङको उत्पादन बुटोल जान नदिने, दाङको उत्पादन गुल्मी जान नदिने, पाल्पा जान नदिने, नेपालगञ्ज जान नदिने, तर इन्डियाको उत्पादन फेरि आउन दिने, त्यो गर्यो। त्यसले गर्दाखेरि हाम्रो उत्पादन यहीँ खेतमै बढु सडोस् भनेर हामीले छोड्यौँ। है, लिनै नहुने 10 रुपियाँ किलो दिँदा 5 रुपियाँ किलो दिँदाखेरि पनि लिन नहुने, बिक्री छैन भन्ने, तर बाहिरबाट आइदिने, त्यो भयो। र अर्को कुरो के भयो भन्नुहुन्छ भने अब हामीले उत्पादन त गर्छौँ, तर उत्पादन गर्दाखेरि जुन उत्पादन लागत भन्छ नि बिउ बिजनहरू, अर्को समस्या के छ भनेपछि बिउहरूमा छ। पोहोर साल हामीले जुन बिउ यहाँको हामीले यहाँ बेर्नाहरू राख्छौँ, त्यही बेर्ना चाहिँ हजुरको अब मूल्य 1000 रुपियाँ एउटा प्याकेट थियो भने अहिले 1200 पुर्याइसके। र यो लकडाउनको बेलामा त बिउ नै नभएर, वास्तवमा भने म टमाटर खेती गर्न भनेर अगाडि बढेको मान्छे हो, मैले टमाटरको बिउ नै नपाएपछि म सिमी खेतीमा, अहिले बढी मेरो सिमी देख्नुहुन्छ तपाईँले, यो सबै टमाटरको लागि तयार गरेको जग्गा हो। तर टमाटर प्राप्त नभएपछि, बिउ नै प्राप्त नभएपछि मैले सिमी रोपेर यो खाली राख्नुभन्दा, बाँझो राख्नुभन्दा सिमी नै राखौँ भनेर राखेर अगाडि बढायो। र समग्रमा हेर्दाखेरि हामी किसानहरू त एउटा बिचौलियाबाट त ठिक छ, बिचौलियाले बजारीकरण गरे बापत हामीले जति मूल्य पाछौँ त्यति मूल्य उसले राखेको छ आफ्नो मार्जिन। तर के छ भने यो बिउ बिजन र विषादीहरू, औषधिहरू र भिटामिन्सहरू बेच्ने निकाय पनि मोनोपोली छ यहाँ। है, जति मन लाग्यो त्यति मूल्य कायम गरेका छन्। यो अहिले तरकारीमा बिछाउने प्लास्टिकहरू हामीले तलबाट यो घाँसहरू नमिरोस्, यसको मोइस्चर कायम रहोस् भनेर हामीले जुन प्लास्टिक बिछाउँछौँ, यो प्लास्टिक पनि पहिला तपाईँको लकडाउनभन्दा हुनु अगाडिसम्म यो 3500मा पाइन्थ्यो भने अहिले हजुरको 5800, 6000 रुपियाँमा किन्नुपर्छ। अहिले त्यति फरक परेको छ। जो नियमन गर्ने सङ्घ संस्था नभएको कारणले बजारमा जो बिचौलियाहरू छिरेर तपाईँलाई यो सामानहरू किन्दाखेरि, बिउपलहरू किन्दाखेरि मनोमानी तरिकाले रेटहरू लगाइरहेछन्। कृषकले यो समस्या चाहिँ जो झेल्नु परिरहेछ। म्याक्सिमम यो त अब राज्यको निकाय, अब त देश संहितामा गइसकेपछि प्रत्येक स्थानीय निकायहरूलाई सम्पूर्ण जिम्मेवारी दिएको छ नि त। तर ती निकायहरूले आफ्नो जिम्मेवारी वहन गरेको पाइँदैन। ल खेती गर भनेर प्रोत्साहन गर्ने, ल हामी यति अनुदान दिन्छौँ भन्ने, तर किसानले त खेती गरेर मात्र भएन नि त। खेती गर्नको लागि उसलाई चाहिने बिउ मलहरू, अहिले मल तपाईँको यति समस्या छ, मैले मलै नराखेर यो तरकारी रोप्नु पऱ्यो। तर अहिले बल्ल अलिकति पछिल्लो चरणमा आएर अलिकति मल पाएर पछि मल ड्रपिङ गरिरहेको छु मैले। पहिला त मलै नराखेर त्यत्तिकै तरकारी रोप्नु पर्ने बाध्यता हो, किन पाइँदैन त्यो। र अहिले पनि एकदमै गाह्रो छ, सोर्स लगाउनुपर्छ, एकदम सिधा हात जोड्नुपर्छ।
मलहरूको लागि र यो अवस्था छ। त्यसले गर्दाखेरि राज्यको पहल त मैले त अब हामी विभिन्न कार्यक्रममा यही छिमेकी देश भारतका विभिन्न सहरहरू पनि गएको हो। त्यो जाने क्रममा उहाँ त मन्डीहरू हुन्छ, ठुला ठुला मन्डीहरू हुन्छ, किसानले सोझै मन्डीमा लगेर डाइरेक्ट आफ्नो तरकारी बेच्न पाउँछ, उत्पादन फसलहरू बेच्न पाउँछ। तर हाम्रो यहाँ छैन, सीमित बिचौलियाहरू छन्, त्यही सीमित बिचौलियाको भर पर्नुपर्छ र तिनी बिचौलियाले जति रेट लगाए, पहिला रेटै भन्दैनन् उनीहरू कोच्च भनेर, अनि उनीहरूले बिक्री गरिसकेपछि बल्ल भन्छन् हामीले यतिमा तपाईँको माल बेच्यौँ है भनेर भनिदिन्छन्। त्यो अवस्था छ। र जस्तै अनुदानका कुराहरू पनि जोड्नुभयो तपाईँले। अहिले अब सरकारले नै भनौँ कृषि प्रधान देश भनेर कृषिमै लगानी गर्ने भनेर, सबै कृषिमै लगानी गर्ने भनेर अब बाहिरबाट ऋणहरू खोज्दा पनि कृषिमै लगानी गर्ने भनेर कृषिकै नाम दिएर ऋण खोजिरहेको अवस्था छ सरकारले। र यो अवस्थामा कृषकहरूलाई जुन फिल्डमै काम गर्ने, कृषि पेसा गर्ने साँच्चीकै वास्तविक किसानहरूले अनुदान पाउने कुराहरूमा कतिको अनुदान पाएको जस्तो लाग्छ तपाईँलाई, अथवा तपाईँले नै आफ्नो केसमा कति सरकारबाट राम्रो खालको लगानी अनुसारको आफूले मेहनत गरे अनुसारको अनुदान पाउन कतिको सहज छ अथवा सहज तरिकाले पाउनु भएको छ कि के छ यो सम्बन्धी? यसो छ कि अब हामी जस्तो अलिकति केही अब शिक्षित किसानहरूलाई त त्यति गाह्रो छैन। अब एउटा सामान्य किसान भनौँ न, एउटा न्यून उसको साक्षर मात्रै छ भनौँ, उसको अध्ययन पनि व्यापक छैन भनौँ, तर त्यो किसानलाई कस्तो बाध्यता छैन, त्यो सरकारले लिने जुन प्रपोजल हुन्छ, प्रस्तावना उसले तयार गर्नु भन्छ, यति गाह्रो छ त्यो प्रस्तावना तयार गर्न। त्यो सामान्य किसानले त्यो तयार गर्न सक्दैन सर। र त्यो तयार गरिदिने फेरि अर्को बिचौलिया तयार हुन्छ त्यहाँ है। अर्को बिचौलियाले फेरि त्यो नेपाल सरकारले राज्यले बनाएको कृषिमा अनुदान दिएर कृषि उत्पादनलाई अगाडि बढाउने भनेर यति कुरा गर्दा गर्दै पनि त्यही कृषिको लागि खुल्ने कार्यक्रमहरूमा त्यसमा लेख्नु प्रस्तावना लेख्दाखेरि पनि फेरि बिचौलिया त्यहाँबाट सुरु हुन्छ। अब किसानले अनुदानको लागि अप्रोच बढाउने बेलादेखि नै बिचौलिया किसानको पछि सुरु हुन्छ, किनकि त्यो लेखिदिए बापत एउटा निश्चित रकम किसानले त्यहीँनिर तिर्छ सबभन्दा पहिला है, एउटा लेख्ने मान्छेलाई। अनि लेखिसकेपछि लगेर बुझाउँछ, फेरि यो डकुमेन्ट पुगेन भन्ने हुन्छ, फेरि त्यो डकुमेन्ट बनाइदिनलाई फेरि छुट्टी बुझाउनु पर्छ। अनि त्यो लिएर आइसकेपछि के हुन्छ भन्नु चाहिँ अब त्यसले यहाँ चाहिँ कार्यक्रम कार्यान्वयन गर्न जाने बेलामा अब त्यसपछिबाट त्यसले जुन त्यसले मूल्यमा सोधेर त्यसले कार्यक्रम तयार गरेको हुन्छ त्यो मूल्यमा उसले त्यो सामानै पाउँदैन त्यसपछि। अनि त्यसले गर्दाखेरि किसान चाहिँ यस्तो छ कि अब यो कौवालाई बेल पाक्यो हर्षण बिस्मात भने जस्तो अब नेपाल सरकारले अनुदानहरू ल्यायो, तर किसानलाई चाहिँ हर्षण बिस्मात जस्तो अनुदान आछ, किसानले गर्नुपर्छ भन्ने त भयो, तर अनुदानको आउने प्रक्रिया, किसानसम्म आउने प्रक्रिया चाहिँ एकदमै झन्झटिलो, एकदमै गाह्रो अवस्थामा पुर्याएको हुनाले गाह्रो छ। तर अब अलिकति शिक्षित किसानहरू छ, आफै लेख्न सक्छ किसानहरूले प्रस्तावनाहरू भने त त्यसलाई अलिकति सहज होला, तर बाँकीलाई त गाह्रो छ। सामान्य लेखापढी गर्न नजानेका किसानहरू यिनीहरूलाई अनुदान लिँदा चाहिँ अनुदान लिने रकम जति त्यो अनुदान ल्यायो लास्टमा ल्याएको अनुदान जति त्यही अनुदान लिने क्रममै खर्च हुने समस्या छ। मोटामोटी रूपमा अनुदान जति उसले ल्याउँछ त्यो ल्याउँदा आधा पैसा त त्यो अनुदान ल्याउने प्रक्रियामै उसको सकिन्छ। अनि त्यसपछि उसकहाँ त के आइपुग्छ, फेरि उसको आफ्नै लगानी थपिन जान्छ। यसको मतलब सहज तरिकाले कुनै पनि किसानले, सरल किसानहरूले सहज तरिकाले यसको उपभोग गर्न पाएका छैनन् यो अनुदानको। यसको मतलब सूचना पनि उनीहरूसम्म त्यसरी आइपुग्दैन। ल एउटा किसानले ल यो कृषि अनुदानको लागि यस्तो कार्यक्रम खुलिया छ अरे भनेर उसँग सूचना पनि सहज रूपमा आइपुग्दैन, किनभने हाम्रा आम किसानहरू प्रविधिको पहुँचभन्दा अझै टाढा छन्। उनीहरूले सामान्य रूपमा नेटहरू वेबसाइटहरू अझै हेर्न सक्ने अवस्थाका छैनन् किसानहरू। त्यसले गर्दा त्यो सूचना पनि आइपुग्न सहज छैन र आयो भने पनि त्यही अघि नै मैले तपाईँसँग भने त्यही तरिका नै छ। लगानी त सरकारले कृषिमै लगानी लाउने भनिरहेछ र फेरि यो कृषि गरिरहँदा तपाईँको पोल्ट्री फार्म पनि रहेछ। अब यावत रोगका कुराहरू, सङ्क्रमणका कुराहरू, यस्ता यावत कुराहरू होलान्। अनि यो रोग लागेको बेलामा, सङ्क्रमण लागेको बेलामा सरकारी स्तरबाट केही हेर्ने व्यवस्था छ कि तपाईँहरूले अब आफ्नो तरिकाले, व्यक्तिगत तरिकाले खोजेर यसको उपचार गर्ने अथवा रोग सङ्क्रमण लाग्दाखेरि अरूसँगै विज्ञहरूसँगै जानकारी लिने अवस्था छ?
अब योमा त अब यो भोलि बिहान सङ्क्रमणको अवस्था रोगको अवस्थामा अरूको बारेमा त मैले भन्न सक्दैन। मेरो आफ्नो अनुभवभरि मैले जतिखेर पनि कृषि प्राविधिकहरूलाई नगरपालिकाको कृषि शाखामा गएर कृषि प्राविधिकलाई अनुरोध गरेँ भने उहाँहरू मेरो फिल्डमा आउनु भएको छ है। उहाँहरूले आएर त्यसको अनुसन्धान गरेर औषधि रिफर गरेर जाने गर्नुभएको छ। त्यसले गर्दाखेरि अब अरू किसानहरूको पहुँच छ कि छैन त्यहाँसम्म। तर नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर विसी। यहाँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। तपाईँ हाम्रै सुन्दर नगरी घुराईमा अवस्थित श्री राम चाट भण्डार। हामी कहाँ फुल्की, मिठा फुल्की, चाट, मिठा चाट, टिकिया, दही बडा, आइसक्रिमका आइटमहरू तथा चाट सम्बन्धी सम्पूर्ण परिकारहरू पाइनुका साथै विवाह, पार्टी, बर्थडे, सेमिनार अथवा अन्य कुनै सभा समारोहमा सेवा दिनु परेमा हामीलाई सम्झनुहोस्। श्री राम चाट भण्डार, राप्ती टोल, घोराई दाङ। प्रोप्राइटर पदम। मोबाइल नम्बर 9848 63387। नामै काफी छ, श्रीराम चाट भण्डार। नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर विसी। यहाँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। मैले भरि त्यहाँसम्म पहुँच पुर्याएर मलाई आइपर्ने सम्भावित समस्याहरूको बारेमा मैले चाहिँ उहाँहरूलाई यदि कहिले काहीँ अप्ठ्यारो पर्ने उहाँहरू आउनु भ्याउनु भएन भने म आफै फोटो खिचेर लगेर जान्छु, यस्तो छ समस्या भनेर। होइन भने बोलाएको बेलामा उहाँहरू आउनु भएको छ र हेर्नु भएको छ र सिफारिस गर्नुभएको छ। त्यो भरि सर, अनि यो कृषि प्रविधिका कुराहरू होला, नयाँ नयाँ प्रविधिहरू अपनाएर कृषि गर्ने कसरी? अब तपाईँ एउटा सफल कृषक भइसक्नु भएको र धेरै कृषकहरू सफल हुन नसकेको अवस्थामा यो लगानी लाउँदै अनि लगानी लाउँदैमा त्यसको प्रतिफलै उठाउन, लगानी नै उठाउन नसकेर जामासाई भएर ब्याक भइरहेको यो अवस्थामा तपाईँ एउटा सफल कृषक हुनुहुन्छ र यो कृषि र प्रविधिका कुराहरू, नयाँ नयाँ कृषि प्रविधि प्रयोग गरेर अथवा के गरेर सफल हुन सकिँदो रहेछ, यसो त्यसबारे पनि जानकारी गराउनुहोस् न। अनि यस्तो हाम्रो यहाँ त अहिलेसम्म प्रविधि प्रयोग गर्ने भनेको त एकदमै न्यून छ। जम्मै मानव शक्तिको नै प्रयोग भइरहेको छ। र एउटा कुरो के हो भने अहिलेको समयमा त हामी मानव शक्ति प्राप्त गरिरहेछौँ। अहिले मैले पनि करिब 10 जना आफ्नै गाउँका भाइहरूलाई 50 दिन जति रेगुलर मैले काम दिएँ। 10 जना भाइहरूले 50 दिनसम्म रेगुलर म कहाँ काम गर्ने बेलामा उनीहरूको एउटा रोजीरोटीको समस्या पनि टल्न त। तर के हो भने अब यो कोरोना महामारीको कारणले मात्रै यिनी भाइहरू यहाँ अड्डिएका हुन्। होइन भने कोही विदेशबाट आएका हुन्, कोही नेपालका ठुला सहरहरू काठमाडौँ, पोखरा, बुटोल जस्ता सहरहरूमा बसेर व्यवसाय गरेका भाइहरू हुन्। त्यो व्यवसाय आफ्नो चौपट भएपछि फर्केर यहाँ गाउँमा आएका भाइहरू हुन्। र यिनीहरूलाई अहिले यहाँ उनीहरूको आफ्नो त्यहाँ पेसा, व्यवसाय सबै निष्क्रिय भइसकेपछि यिनीहरू आफ्नै गाउँमा फर्केर आइसकेको अवस्थामा अहिले मान्छे पाउन गाह्रो नभएको मात्रै हो। तर भोलि बिहान दिनमा यो समस्या फेरि आउँछ। यदि यो कोरोनाको महामारी यदि कम न्यूनीकरण हुँदै गयो भने यिनीहरू खुट्टा उचालेर बसिराखेका छन् सबै। हामी त आफ्नै ठाउँमा फर्किने हो, हामी त विदेशी जाने हो, यहाँ के हुन्छ र भनिराखेका छन्। त्यो अवस्था छ। कतिजनालाई अहिले चाहिँ कतिजनालाई रोजगारी दिइरहनु भएको छ? अहिले मेरो रेगुलर 4 जनाले काम गरिराख्नु भएको छ। 4 जनाले रेगुलर काम गरिरहनु भएको छ। अब यहाँ रोजगारीका अवसरहरू नभएर, रोजगारी नपाएर विदेश प्लान हुने एउटा बाध्यता पनि छ युवाहरूमा। र एउटा कुरा यहाँ काम गर्दा चाहिँ त्यति प्रतिफल नआउने, विदेशमा गएपछि केही मोटो मात्रामा केही धेरै मात्रामा कमाइन्छ भन्ने पनि होला। र तपाईँले यही नै रोजगारीको सिर्जना अवसरहरू दिइरहनु भएको रहेछ। 4 जनाले रोजगारी पाइरहेको रहेछन्। र यावत रूपमा तपाईँले यो व्यवसाय सञ्चालन गरिरहँदा एजुअलमा कतिजना जतिले रोजगारी पाउँछन्, कतिजना जतिले आफ्नो परिवारको चुलो बाल्न सफल हुन्छन् यो तपाईँकोमा काम गरेर? होइन, मैले बनाएको मेरो जुन मैले बिजनेस प्लान बनाएको छु मेरो यो व्यवसायको लागि, व्यावसायिक तरकारी खेतीमा मैले जुन एउटा प्लान बनाएको छु, मेरो प्लान अनुसार मसँग यदि म 10 बिघा जग्गामा मेरो यो खेती एक्सपान्ड भयो भने मेरो नियमित रोजगार भनेको
थाई जस्तै मान्नु न, नियमित रोजगार भनेको मैले 10 जनालाई रोजगार दिने, त्यो मलाई त्यति मान्छे चाहिन्छ, त्यति जनशक्ति चाहिन्छ, किनभने 1 जना बराबर 1 बिघा मैले सोचेको छु र त्यो अनुसार जाँदाखेरि मलाई 10 जना मान्छे रेगुलर चाहिन्छ र त्यो मैले पछिको दिनमा पाउन कठिन मानिरहेको छु, किनभने अहिले पनि यिनी जो भाइहरूले यहाँ गरिराख्नु भएको छ त्यहाँ भाइहरूलाई मैले कुरो गर्दाखेरि होइन दाइ अब स्थायी रूपमा त गर्न सकिन्न, जहिलेसम्म गर्छौँ भोलि बिहान अलिकति हल्का भयो भने हामीलाई त कम्पनीले बोलाइसक्यो, फर्केर आइज भनिराखेको छ, हामी त निस्किने हो भन्छन्। र त्यसले गर्दाखेरि अब कृषिमा चाहिँ अब प्रविधि भित्र्याउनु पर्छ। त्यो अब राज्यले अब एउटा पुरानै ढर्रामा के अब एउटा अनुदानको लागि प्रपोजल खोल्छ, अनुदानको लागि प्रपोजल खोल्यो भने उही बिउ बिजन कति, मल कति, विषादी कति, अनि यो कति किन्ने भनेर त्यो किसिमको प्रपोजल बनाउने गरेको छ। त्यो होइन, अहिलेको अवस्थामा हामीलाई के छ भन्नुहुन्छ भने यो ड्याङ मिलाउन र यो प्लास्टिक बिछाउन मात्रै मलाई लगभग 15-20 दिन लाग्यो। यहाँ लगभग 6 जना मान्छे प्रयोग गर्दाखेरि 15-20 दिन लाग्यो भने यसको मसिन पाइँदो रहेछ। एकैचोटि उसैले ड्याङ पनि पार्ने, उसैले प्लास्टिक बिछाउँदै हिँड्ने मसिन पनि पाइँदो रहेछ। त्यस्ता मसिनहरूमा आधुनिक प्रविधिहरूमा राज्यले चाहिँ हामीलाई जोड्नु पऱ्यो कि, त्यसको लागि बरु चाहिँ 50% होइन 80% दिनु पऱ्यो, 80% अनुदान दिनु पऱ्यो, ताकि एकपटक ल्याइसक्यो मका एकपटक आयो म त्यसपछि त अर्को मलाई चाहिँदैन नि त। त्यसले गर्दाखेरि त्यस्ता प्रविधिहरू जो आफै गोडमेल गर्ने मसिनहरू आइरहेका छन्, अब हामी यहाँ मान्छे लगाएर गोडमेल गर्नुपर्ने अवस्था छ र यी कुराहरूलाई यो राज्यले अब अलिकति नवीनतम प्रविधिहरूलाई मात्रै अनुदानको व्यवस्था मिलाउने, त्यही बिउ किन्नेमा पैसा, फेरि त्यही विषादी किन्नेमा पैसा गर्न लाग्यो भने राज्यको अनुदान पनि त्यत्तिकै जान्छ र हामी किसानहरू पनि त्यत्तिकै अवस्थामा उही पहिलाको अवस्थामा जहाँको त्यहीँ बस्न बाध्य हुन्छौँ। र यसरी यो कृषि पेसामा नयाँ आउन खोज्नु भएका कृषकहरू र अहिले पनि कृषि पेसा गरिरहनु भएका तर सफल कृषक बन्न नसक्नु भएका, व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउन नसक्नु भएका त्यो कृषकहरूलाई कस्तो खालको के अब तपाईँ एउटा सफल कृषक भएको नाताले कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ? म त यस्तो भन्छु कि अब मैले एउटा सानो अनुभव गरेको छु। म सहकारी क्षेत्रमा लगभग 20 वर्षदेखि क्रियाशील छु। विगतमा मैले सहकारी संस्थामा बसेर पनि केही समय काम गरेँ र त्यसपछिबाट मेरा आफ्ना सर्कलका साथीहरूले पनि काम गर्नुभयो। र एउटा कुरो के भन्छ भने हाम्रा युवाहरूमा अहिले के छ भने एउटा सोच भनौँ न, यो नकारात्मक सोच भनौँ कि यो चाहिँ पुरा नहुने सपना पाल्नु भएको छ हाम्रा धेरै युवाहरूले। म त्यहाँबाट के भन्छु भने काम नगरेर त पैसा कहीँ पनि पाइँदैन, कमाउन सकिँदैन। र आइएलओको हामीले आइएलओले प्रतिपादन गरेकै कुरा गर्ने हो भने पनि 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्छ। र मेरो एकजना साथी अमेरिका जानुभयो, यहाँ पहिला हामी सँगै काम गर्थ्यौँ। उहाँले अमेरिका गइसकेपछि उहाँको 6 महिनापछिको अनुभव के रह्यो तपाईँको भनेर मैले फोनबाट उहाँलाई सोध्ने बेलामा उहाँले के भन्नुभयो भने दाइ साँच्चीकै हामी त बदमास रहेछौँ हामी नेपालीहरू भन्नुभयो। किन भन्दाखेरि म त्यो सहकारीमा काम गर्ने बेला तपाईँले देख्नुहुन्थ्यो चिया खाना भनेर 1 बजे निस्क्यो भने म कहिलेकाहीँ फर्केर आउँदैन थिएँ होइन। कहिलेकाहीँ म चाहिँ 11 बजे 12 बजे पनि आउँथेँ, किनकि आफ्नै कार्यालय हो भनेर कहिले पनि केही भन्नुहुन्न थियो। आउँथेँ, आफ्नो काम गर्थेँ, मलाई चिया खाना निस्केँ भनेपछि म गइजान्थेँ। तर मलाई यहाँ अमेरिकामा म जुन ठाउँमा काम गर्छु त्यो कम्पनीमा मलाई के भन्यो भने एक दिन मेरो फोन आयो। फोन आएपछि म त्यो फोन उठाउनलाई मे आई गो टु पिस भनेर गएँ। त्यसपछिबाट अर्को पटक फेरि फोन आयो, फेरि पिसा फेरि जान्छु त भन्नु पऱ्यो, फेरि पिसा फेरि जान्छु भनेर गएँ। तेस्रो पटक तपाईँको फोन आयो, अनि तपाईँको फोन उठाउने बेलामा पिसा फेरि जान्छु भन्दाखेरि मलाई मालिकले के भन्यो भने त्यो म्यानेजरले त बिरामी छस्, त औषधि गर्न जा, त आज छुट्टी लिएल भने मलाई छुट्टी गराइदियो भनिसकेपछि त्यहाँ काम गर्ने परम्परा त्यो छ। 3 पटक पिसाब फेरि जाने भनेपछि उसले बिरामी सम्झ्यो मलाई, किन छिनछिनमा पिसाब लाग्छ भने त रोगी होस्, त बिरामी छस् त्यस कारण त जा, आज काम नगर, त्यस कारण तँ जा भने। तर हाम्रो यहाँ के छ भनेपछि काम गरेको छु भन्ने तर गफै गरेर बस्ने चलन बढी भएको छ। र मैले एक ठाउँ ट्रेनिङ चलाउने बेलामा पनि मलाई यो आभास भयो, एकजना सहभागीले प्याच्चै सोधिदिनु भयो तपाईँले कति घन्टा काम गर्नुहुन्छ सर भनेर भन्नुभयो। त्यसपछि म पनि झसँग गरेँ म कति घन्टा गर्दो रहेछु र यसो हेरेर मैले मेरा पोल्ट्री फार्ममा मैले त काम गरेँ भने जम्मा दिनभरिमा 1 घन्टा मात्रै गर्दो रहेछु। अनि 1 घन्टा काम गरेर मैले अनि तलब खोज्ने, 8 घन्टा काम गर्ने बराबरको मेरो कमाइ भएन भनेर म उफ्रिने। त्यस कारण म तमाम युवाहरू र तमाम कृषक साथीहरूलाई के भन्छु भने जोडिनुहोस्। अझै पनि हजारौँ बिघा जग्गा खाली छ। दाङको कन्टेस्टमा मात्रै कुरा गर्ने हो भने अहिले दाङ जिल्लामा मात्रै पनि सरकारी जमिनहरू 33,500 जमिन खाली छ। सरकारी जमिन, व्यक्तिगत कुरै छोडौँ, सरकारको यो जुन हामी भन्छौँ नि त्यो ऐलानी जग्गा भन्छौँ
एकड 33,500 एकड जमिन खाली परेको छ, बाँझो छ। यो हामी पूर्व भालुवाङदेखि पश्चिम कालीमाटीसम्म पुग्ने बेलाको बिचको यो भेगमा त्यति जग्गा खाली छ, बन्जर छ है। त्यत्तिकै चौर डाँडो पल्टिएको छ। केही गर्ने हो भने गर्न सकिन्छ। अहिले पनि तपाईँ हामीलाई थाहा छ, अब नुनदेखि सुनसम्म र जौँदेखि जनैसम्म विदेशबाट आयात हुने देशमा हामी छौँ है। एउटा लागबत्ती बाल्ने बेलामा, होम गर्ने बेलामा चाहिने जौँ पनि हामीलाई विदेशबाट किन्न परेको छ। 33.5 करोडको त कतिको जौँ किने रहेछ देशले परार साल है। त्यस्तै गरेर जनै पनि आयात गर्नु परेको छ। इन्डियाबाट जनै आयात हुन्छ यहाँ है। हामी त एउटा जनैधारीहरूले लाउने जनै पनि विदेशबाट मगाउने। त्यस्तै गरेर बौद्धिस्टहरूले जहाँ गाईको मासु खान्छन् त्यहाँ काटिएको बत्तीको धागो ल्याएर हामी नेपालमा आएर हामी लागबत्ती लाउँछौँ, त्यो बत्ती बाल्छौँ। भनिसकेपछि यावत कुराहरू हामी आयातमा निर्भर छौँ, मान्छे मात्र निर्यात गरिरहेछौँ। यो कहिलेसम्म सम्भव छ? त्यसले गर्दा यो यस्ता महामारीहरू अझ कति आउने हुन्। त्यसले गर्दाखेरि आफ्नै देशलाई पहिला आफ्नो देशलाई यसलाई बनाऊ, हाम्रो उत्पादनले हाम्रो देशलाई पुग्ने किसिमको बनाऊ, त्यसपछि निर्यातका लागि कुराहरू गरौँ। अहिले मैले विदेश गएर आएका भाइहरूको बारेमा सोध्छु, अनि के तरकारी खान्छौ, के खान्छौ त्यो विदेशमा बसेर भन्ने बेलामा के हुन्थ्यो दाइ, सबै त इन्डियाबाट जाने रहेछ नि। चामल पनि इन्डियाबाट जान्छ, गहुँ पनि इन्डियाबाट, पिठो पनि इन्डियाबाट जान्छ, तरकारी पनि इन्डियाबाट आउँछ, त्यही पकाउने त्यही खाने हो, दाल पनि त्यही हो भन्छ। भनिसकेपछि हामीले पनि किन गर्न सक्दैनौँ? हाम्रो यत्रो जग्गाहरू बाँझो छन्। हामी सधैँभरि पढे लेखेर म त जागिरी खान्छु, म त कुर्सीमा बस्नुपर्छ भन्ने एउटा सोच त्यागौँ, व्यावसायिक बनौँ। व्यावसायिक बन्न सक्यौँ भने आफूलाई पनि हुन्छ, परिवारलाई पनि हुन्छ र समाजलाई पनि हुन्छ। त्यो गर्न सक्यो भने अगाडि बढ्न सकिन्छ। र 2 जना मान्छेलाई मात्रै विदेश जान रोक्न सक्यौँ हाम्रो पहलले भने पनि त्यो ठुलो हुन्छ हाम्रो लागि। म यही भन्न चाहन्छु हाम्रा युवाहरूलाई। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। रेडिमेड तथा अर्डर अनुसार सुन चाँदीका आकर्षक गरगहनाहरू अब राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई दाङमा। हाम्रा सेवाहरू: बाला, चुरा, नौगेडी, झुम्का, मङ्गलसूत्र, औठी, हार, चन्द्रहार, चोक्कर हार, रानीहार, तिलहरी, छड्के तिलहरी, टप, फुली, मुन्द्रा, नथिया, रामलीला, पेन्जडा झुम्का, पञ्चरत्ने बाला, चन्द्रमा जन्तर, शिरबन्दी, राशि पत्थरहरू तथा दक्ष कारिगरद्वारा सम्पूर्ण सुनचाँदीका रेडिमेड आकर्षक गरगहनाहरू बिक्री गरिनुका साथै अर्डर अनुसार बनाउनु परेमा तथा खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस्। राप्ती मगर ज्वेलर्स, दामोदर चोक, घोराई दाङ। प्रोप्राइटर मोहन बुढा मगर। सम्पर्क नम्बर 9848862002 र 9869891790। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। र अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अलिकति तपाईँको यहाँसम्म आइपुग्दा तपाईँले गरेका सङ्घर्षहरू, तपाईँले भोगेका कुराहरू, के अलिकति जीवन सङ्घर्षको बारेमा पनि थोरै केही बताइदिनुहोस्, जोडिदिनुहोस् न अन्त्यमा। पहिला त अब सबै आम युवाहरू जस्तै म पनि लोकसेवा आयोग नलडेको होइन, 2-3 पटक लोकसेवा आयोग लडेँ। लोकसेवा आयोगमा असफल भइसकेपछि अनि ठ्याक्कै एक ठाउँ निजी स्रोतमा, एउटा विद्यालयमा निजी स्रोतको टिचर मागेको थियो। म निजी स्रोतको टिचर हुनलाई गइसकेपछि लगभग 6 वर्ष मैले त्यहाँ पढाएँ। अनि त्यसपछि जिल्ला विकास समिति दाङमा सोसियल मोबिलाइजरको लागि भ्याकेन्सी खुलेको थियो र त्यहाँ
खुलस्त रूपमा भन्दाखेरि म टिचिङ गर्दाखेरि मैले 2875 रुपियाँ तलब खान्थेँ भने महिनाको, त्यहाँ 4000 रुपियाँ तलब थियो सोसियल मोबिलाइजरको। भनिसकेपछि एउटा ठुलो अन्तर देखेर रकमको, र म चाहिँ यो टिचिङ पेसामा भन्दा मलाई त कमाइ त्यहाँ हुन्छ भनेर म चाहिँ सोसियल मोबिलाइजरमा गएँ। र म सोसियल मोबिलाइजरमा गइसकेपछि देशमा चरम द्वन्द्व थियो। एकातिर माओवादीहरूले युद्ध सञ्चालन गरेका थिए र त्यसले गर्दाखेरि म फेरि अलिकति पहाडी इलाकामा मेरो पोस्टिङ भएको हुनाले म त्यो पहाडी इलाकामा जागिर खान गएको बेलामा त्यहाँ स्थानीय माओवादी साथीहरूले कि जागिर छोड कि त भने यो ठाउँमा आउँदैन, दुईवटा शर्त मात्र राखेँ। राखिसकेपछि मैले यस्तो द्वन्द्वको बेलामा जागिर खानुभन्दा जागिर छोड्नु बेस भनेर जागिर छोडेर त्यसपछि म चाहिँ सहकारी क्षेत्रमा काम गर्न लागेँ। अनि सहकारी क्षेत्रमा काम गर्न लाग्दाखेरि सहकारी क्षेत्रमा अलिकति माम जुटाउन गाह्रो जस्तो लाग्यो, किनभने आम्दानी एकदमै कम, किनभने संस्थाको आम्दानी नै कम हुँदाखेरि आफूले माग्न नसकिने धेरै। त्यसपछि झन् सहकारीहरू छ्याप्ती खुल्ने चलनहरू चले। त्यसपछि म ब्याक भएर कि त पसल गर्नुपर्छ भनेर पार्टनरसिपमा पसल गर्न प्रयास गरेँ, तर म पार्टनरहरूसँग जम्न सकिनँ। म चाहिँ अलिकति पहिला सङ्घ संस्थामा अलिक बढी म टच भइसकेको हुनाले र पार्टनरसिपमा पनि चित्त बुझ्दो किसिमको वातावरण नभइसकेपछि मैले त्यो पार्टनरसिप त्यागेर म सोझै पोल्ट्री फर्ममा होमिएँ। र विगत म 2070 सालदेखि म यो पोल्ट्री सेक्टर चलाएर बसिरहेको थिएँ भने, अनि मैले जति पनि यहाँ पोल्ट्री सेक्टरबाट उत्पादन हुने यो मलहरू मैले बेच्थेँ, यो कहाँ लान्छन् भनेर हेर्थेँ। मैले हेर्नेलाई जम्मै तरकारी खेतीमा गएको देखेँ। अनि म आफै किन नगर्छु, मसँग यत्रो जग्गा छ, मेरो आफ्नै पनि अब आफ्नो परिवार बुवाको नाममा भएको सम्पत्ति यति धेरै छ, यो जग्गा पनि भाडा माग्न आइरहेको बेलामा म आफै किन नगर्ने त, म बढी फाल्टु भएर बस्ने अनि केही काम भएन भनेर किन हिँड्ने भनेर म त्यसपछिबाट पोल्ट्री सेक्टरमा 6 वर्ष बिताइसकेपछि म त्यसपछि तरकारी सेक्टरमा आएँ। तर विडम्बना म तरकारीको क्षेत्रमा आएको 4-5 महिना पछिबाट यो कोरोना भाइरसले गर्दा लकडाउन सुरु भयो। अनि पोल्ट्री सेक्टरमा जाने बेला पनि त्यस्तै भएको। पोल्ट्री सेक्टरमा गएको 2 वर्षपछि त फेरि नेपालमा नाकाबन्दी नै भइदियो। त्यो नाकाबन्दीले पनि मलाई ठुलो ह्याम्पर गर्यो त्यतिखेर। र अब जे होस् आइया छ, अहिले बेमौसमी तरकारीहरू उत्पादन गर्न सक्यो, अलिकति योमा ध्यान दिन सक्यो भने यो राम्रै हुँदो रहेछ। अहिले पनि 40 रुपियाँ पनि मैले सिमीमा मूल्य पाछु, यो नराम्रो होइन, मेरो लागि राम्रै हो। तर उपभोक्ताले पाएको हेर्दाखेरि भरि एकदमै नराम्रो हो। उपभोक्ताले कम्ती हो भने उपभोक्ताले त मैले 40 दिएछु, उपभोक्ताले 50 मा पाउनु पर्ने थियो, त्यो हुनुपर्ने, त्यो हुन सकेन। त्यही नै अलिकति कता बिज्दो रहेछ। र मैले त अझै पनि भन्छु हाम्रा स्थानीय तहका स्थानीय निकायका यिनी पदाधिकारीज्यूहरूलाई म त अहिले पनि अनुरोध गर्छु, टिभी यदि हेर्नु भएको छ भने कृपया तपाईँहरूले किसानहरूलाई अगाडि बढाउनु छ भने कृपया किसान मार्केट पनि खोलिदिनुहोस्, किसानको लागि बजार पनि खोलिदिनुहोस्, ताकि किसानले निष्फिक्री रूपमा आफ्नो माल लगेर बेच्न पाओस्। र बिचौलियाहरू हामीलाई चाहिएको होइन, हामीलाई मध्यस्थता मात्रै चाहिएको छ। हाम्रो मध्यस्थता गरिदिने मान्छे चाहिएको छ, हामीलाई बिचौलिया दलाल भन्ने चाहिएको छैन। मध्यस्थता भयो भने नेपाल सरकारले त्यो बरु लाइसेन्स पनि वितरण गर्दै हुन्थ्यो भन्छु, मध्यस्थता गर्नेवालालाई एउटा निश्चित लाइसेन्स दिएर अगाडि बढाइदिए हुन्थ्यो भन्छु। र म समग्रमा फेरि पनि के भन्छु भने अब आयातमा आजित भएका, आयातमा हामी बाँचिरहेका नेपालीहरू अब निर्यात गर्न सिक्यौँ भने मात्रै हामी सफल हुन्छौँ। हामी ल्यान्डलक छौँ, ल्यान्डलक हुँदाहुँदै पनि भूपरिवेशित छौँ। यसको कारणले पनि हामी यो कृषि उत्पादनलाई अलिकति अगाडि बढाउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र त्यही अनुसार हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ अब जागिरको लागि सबैले सरकारी जागिर पाउन मुस्किल छ, सबैले विदेशमा राम्रो काम पाउन पनि मुस्किल छ। त्यसले गर्दाखेरि आफ्नै स्वदेशमा केही गरौँ, अगाडि बढौँ भन्न म चाहन्छु। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, यो जुन अवसर दिनुभयो आफ्ना कुराहरू राखिदिनको लागि। यो सप्तरङ्गी टिभीलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यिनै विषयवस्तुहरूसहित आजको लागि सप्तरङ्गी अपडेट यति नै। पुनः अर्को हप्ता यस्तै समसामयिक विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित हुने प्रतिबद्धता गर्दै आजको लागि सप्तरङ्गी अपडेटबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते। हेर्दै गर्नुहोस् सप्तरङ्गी HD टेलिभिजन।